हाई एभ्रिवान नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। सो तपाईँहरूले ओपनिङमा देख्नुभयो होला मेरो बेलालाई अनि बेलाको बच्चाहरू मेरो हस्बेन्डले पुगिरहेको छ है। आजको टोटली ब्लग चाहिँ म उसको लागि मात्रै बनाउँदैछु। उसले के गर्छ कसो गर्छ है। बच्चाहरू भर्खर भएको टोटली 25 दिनको भयो हाम्रो बच्चाहरू। सो उनीहरूलाई म रुमतिर लाँदैछु। सो गाइस अब रुमतिर लाँदैछु किनकि गरम छ हो। यिनीहरू खोरमा बस्नु मान्दैन हो, भित्र चिसो हावामा लाउनुपर्छ हो, बस्नुपर्छ। अन्त लाँदैछु अन्त माउ पनि पछि आउँदैछ। अन्त अब यहाँभित्र मेरो रुममा लाँदैछु। तिनैजनालाई मेरो हस्बेन्डले पक्रिरहेको छ, कति क्युट देखिरहेको छ हेर्नुहोस् न। अब भुइँमा राखिदिँदा कम्ता मजा मान्दैन, बिस्तारै हिँड्नु सिक्दैछ नि त भर्खर कि। अन्त चिप्लिँदै हिँड्दै गर्दैछ उनीहरू। सेतो त झन् के भएको नि टुकु हिँड्दैछ, एकदमै क्युट न क्युट। आज चाहिँ मैले डिसाइड गरेको छु, आज चाहिँ उनीहरूकै म भिडियो मात्रै निकाल्छु भनेर। यो भिडियो चाहिँ यो ब्लग चाहिँ प्लिज नरिसाइकन हेरिदिनुहोस् होला। जसलाई डग लभर हुनुहुन्छ नि उनीहरूलाई चाहिँ मनपर्छ, कतिजनालाई त मन पर्दैन नि त हो। तर हामीलाई चाहिँ अब धेरै मनपर्छ अनि त्यही भएर पुरा माया लाग्छ। हेर्नु न कति क्युट देखेको, मेरो खुट्टामा आएर चाड्दैछ सेतोले चाहिँ। यसको नाम चाहिँ स्नो वाइट हो। अन्त एउटाको नाम प्याटी हो, एउटाको नाम ब्रुनो हो। एकछिनबाट म भिडियोमा पनि देखाउँछु तपाईँहरूलाई। र 25 दिन भएकोले होला अलिअलि हिँड्नु र अनि भुक्नु पनि सिकेको छ। अहिले त उसले बोलाउँदाखेरि पनि आउने हुँदैछ, हेर्नुहोस् न। हातले बोलाउँदाखेरि आउने भयो, रियाक्ट गर्ने हुँदैछ, भर्खर सिक्दैछ क्या सबै कुरो। र अब हेर्नुहोस् है कस्तो मजाले सुत्छ। यिनीहरूलाई पनि फ्यान लगाइदिनुपर्छ नि त हो। चिसो मानेपछि चाहिँ मजाले सुत्छ। अब मलाई हेर्नु न, यो सानो स्नो वाइटले कस्तो मजाले हेर्छ नि। यसको नाम चाहिँ स्नो वाइट किन राखेको हो भन्ने चाहिँ कतिजनालाई क्वेसन हुन्छ होला। यो त बोय हो होइन। अनि स्नो वाइट किन राखेको, यसको बाबाको नाम बेर हो। अन्त बेर कहाँ हुन्छ, वाइट बेर। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसको नाम चाहिँ स्नो वाइट राखिदिएको, किनभने वाइट कलरको छ त्यसै पनि हो। अन्त तपाईँहरूलाई कस्तो लाग्यो होला हाम्रो बच्चाहरूको नाम। एउटाको नाम स्नो वाइट, एउटाको नाम ब्रुनो, एउटाको नाम प्याटी हो। र यिनीहरूले के खान्छ होला भन्ने क्वेसन तपाईँहरूलाई आउँछ होला। सो यिनीहरूले चाहिँ अहिले खालि दुध खान्छ आमाको। अनि यसको आमाले चाहिँ सादा मासु उसिनिदिनुपर्छ यिनीहरूलाई, अनि नुन कम्ती हालेर। अन्त त्यहाँबाट भात दिनुपर्छ, मुस्नुपर्छ पुरा। मासु अलिक बेसी हालेर चाहिँ मजाले मुस्दिनुपर्छ अनि फाल्टै झोल दिनुपर्छ हो। मैले पहिलाकै भ्लगमा देखाइसकेको छु, घरिघरि किन देखाउनु भनेर नि हो। र हेर्नुहोस् न यिनीहरू क्युटनेस, यिनीहरू सुत्दा चाहिँ यसरी सुत्छ है गाइस। र अहिले चाहिँ हामी दोकान जानुभन्दा अगाडि चाहिँ यिनीहरूको खोरमा हालिदिइराख्छु नि त हो। अन्त तिनजना आराम गरिरहेको छ, यहाँ छोडिदिइराखेको। अन्त अब बेलुका मात्रै भेट्छु। कस्तो चाहिँ क्युट देखेको है। कुन चाहिँ मन पर्यो? यता कलर पनि देखायो। वाइट मन पर्यो कि पाङ्री मन पर्यो? यो हाम्रो फुच्चे, यो पर्यो प्याटी, यो पर्यो ब्रुनो, यो पर्यो स्नो वाइट। तीनटा यो रहेछ प्याटी, यो बिचको फिमेल हो। यसको नाम प्याटी, यसको नाम ब्रुनो, यसको नाम स्नो वाइट। ल तीनटा कुन चाहिँ मन पर्यो? सो फिलहाल चाहिँ अहिले हामी राति नानीहरूलाई सबै भित्र हाल्यौँ। अन्त बेला पनि बसिरहेको छ, दादाले खेलाउनु हुँदैछ। अन्त सबै सम्पूर्ण परिवार बसिरहेको छौँ हामी सबैजना।
तँ बस्न आउने त्यसमा पानी लाग्यो सो गाइस मेरो बच्चाहरू चाहिँ हेर्नुलाई कस्तो माया लाग्दो भएर सुतिरहेको छ यहाँ हेर्नु त कस्तो माया लाग्दो कति माया गरेर बस्छ भोलिको दिनमा कहाँ पुग्नुपर्छ होला यिनीहरू